खै मेरो घाँटीमा वा अन्त आज पहिलोचोटि जिप लाइन पिङ त सानोमा नि डुङ्गा खेला त डर लाग्छ त लाग्नु रहेनछ कि खस्यो भने त्यो तिम्रो फल्ट हुन्छ क्यों नलाऊ चप्पल नडराऊ है केही हुन्न चप्पल खोलिस् अलि त्यहाँबाट आउनु बेला बिचमा नि फेरि लगाएर जा बोकेर जाऊ कि हातमा समातेर जाऊ चप्पल यो कहिले भन्या हल्का माथि सार 2 हप्ता लगभग 2 हप्ता पुग्न लाग्यो डरो पैसा कमाउनु चला नि दाइ मतलब धेरै अब त झन् यतातिर आउँछन् के र मान्छेहरू कमाइ भइहाल्छ त्यो नि हो हाम्रो यो घरैमा अझै कतिपय मान्छेले थाहै रहेनछ हामीले त भर्खर थाहा पायौँ आएर जिप लाइन बनाएको र लगभग थाहा भइरहेछ यो खेल के हो नाम भएर ए अब तपाईँ हामी जस्तो लगभग यङहरूलाई त सबैले थाहा छ जिप लाइन भन्ने अलि माथि 35-40 वर्षदेखिका माथि आयो भने के बाबु झुमेर पाइले त्यो त हो डर लागिराख कि नै त कतिको डर लाग्छ केही हुन्न कि ओ हुइत्त जाउली के चप्पल राम्रोसँग है चप्पल फेरि कोलिन जाने हो त्यहाँ तल यसरी नत्र हात छोडिदिनु सिंगल नसुन्नु यसो हो यसो के अलि तल चप्पल राम्रोसँग है मलाई तिमी भन्दा तिम्रो चप्पलको माया लाग्छ चप्पल लगाउन साले जानुस् है राम्रोसँग जानुस् है ल कस बाइ लाग्दैन के अझ वेट कम भयो पारि पुगाएन मलाई तपाईँहरूको वेट ठिकै थियो ल अलि ओह्रो लिएर पठाइदियो एक लट मलाई त भन्नु भएन ए तपाईँ त ठाउँमा पुग्नु भएको थियो हो र म त 2-3 चोटि भने मैले त चान्समा डान्स हान्यो हामीले बोल्ने मान्छेको पिछो बिग्छ भन्छ नि तपाईँ नबोलेर आइहाल्नु भयो उहाँ बोलेर खेलिहाल्नु अड्डिगिन यो उहाँको वेट कम भएर ठाउँमा नपुगेर